मेरो सम्बोधन गर्छु यहाँहरुले चाहिँ त्यसको फर्काइदिनु होला फेरि म भन्छु जो जो रप्पा अनि चर्को स्वरमा भन्नु पर्यो जो जो रप्पा हामीले हाम्रो नेवारी पम देखायौ स्मरण रहोस् हाम्रो संस्था नेवार जातिको मात्र हो त्यसकारण यहाँ नेवार बाहेक अरूलाई हामीले सदस्यता दिएका छैनौँ यो कुरा यहाँहरूलाई जानकारी गराउँदै म स्वागत मन्तव्यको जिम्मेवारी वहन गर्न अगाडि गइरहेको छु अध्यक्ष महोदय यसै गरी हाम्रो संस्थाका निवर्तमान अध्यक्ष आदरणीय लक्ष्मीनारायण राजकर्णिकारज्यू अन्तिम संस्कार समितिका पदाधिकारीज्यूहरू कार्य समितिका सदस्यज्यूहरू र आज अहिलेसम्म 66 जनाको उपस्थिति भयो भन्ने कुरा हाम्रा कोषाध्यक्ष राज ताम्राकारज्यूबाट जानकारी प्राप्त भएको छ म चाहन्छु बाहिर बसेका कोही पनि अन्तिम संस्कारका सदस्यहरू यो साधारण सभामा भाग लिन आउनु भएको छ भने कृपया बाहिर होइन भित्र आइदिनु होला र कार्य समितिका साथीहरू पनि यहाँ कार्यक्रम हुँदैछ भन्ने कुरा जानकारी हुँदा हुँदै पनि म केही साथीहरू यहाँ देख्दिनँ यो के भइरहेछ कि हामी बिच चाहिँ हाम्रै समन्वय नभएको हो कि यो अनुशासनको कमी भएको मैले महसुस गरिरहेको छु यस्तो गर्नु हुँदैन हामी कार्य समितिका सदस्यहरू भनेको वर्षमा एकपटक आफ्नो साधारण सभा गर्ने अवस्थामा सम्पूर्ण जिम्मेवारी पन्छाएर अन्तिम संस्कार समितिलाई सम्झेर आउने दिन हो आज 27 वर्ष भइसक्यो हामीले यो समितिमा बसेर हाम्रो जीवनयापन गऱ्यौँ यो 27 वर्षभित्र के कति हामीले राम्रा काम गऱ्यौँ के कति हाम्रो कमजोरीहरू छ त्यसको मूल्याङ्कन गर्ने दिन हो यो मरि भनेको त पछि आउने यो मरि पनि जुन हामी नेवारीहरूको एउटा संस्कृति हो त्यसको संरक्षणको लागि 2 दिन अगाडि परेको आजको दिनमा हामीले हाम्रो संस्कार अनुसार नेवारी संस्कारलाई जोगाउनुको लागि बडो कष्टका साथ बडो अनुदान दिने गरिकन सबै साथीहरूले यो मरि चाहिँ चाख्नु पाओस् संस्कृतिलाई जोगाउनु पाओस् भनेर यो मरि बनाउने हामी चेष्टा गऱ्यौँ भगवान्को कृपाले त्यो पुरा पनि भएको छ म आग्रह गर्न चाहन्छु अध्यक्षज्यू लगायत सम्पूर्णमा त्यसरी नै हामी नेवारका बच्चा हौ हामी नेवार जातिको पहिचान भएको व्यक्तिहरू हौ हामीले हाम्रो संस्कारलाई जोगाउनै पर्छ कसरी जोगाउने भन्ने कुरा त्यसरी नै संस्कृतिहरूलाई जोगाएर हामी एक यस्ता कुराहरू गरेनौँ भने हाम्रो जातीय पहिचान गुम्छ त्यसकारण स्वागत मन्तव्यमा म धेरै यताउता दायाँ बायाँका कुरा गर्दिनँ सकेसम्म यो अन्तिम संस्कार समितिकै मात्र म कुरामा सीमित हुन चाहन्छु यसो गर्दै गर्दा हाम्रो समितिभित्रमा हामीसँग चाहिँ लगतको रूपमा 57 जना सदस्य भएको छ जस्तो आजको उपस्थिति हेर्दाखेरि पनि हामीले 40 पुर्याउन सके छैनौँ 40 जना भयो भने 3 जनाको हिसाबबाट 80 जनाको उपस्थिति हुनुपर्ने हो र जानकारी प्राप्त भएअनुसार हामीले चाहिँ 35-36 जना मात्रै यहाँ चाहिँ उपस्थित भएको देखिरहेको छ कहाँ के भयो त्यसको चाहिँ लेखाजोखा हामी समीक्षा बैठकमा गर्नेछौँ त्यसैले आज उपस्थित हुने सम्पूर्ण हाम्रो अन्तिम संस्कार समितिका सदस्यज्यूहरूले साधारण सभामा हामीले यो 26 र 27 साधारण सभा बिचका समयमा हामीले गरेका कामहरूमा केही चाहिँ सुधार गर्नुपर्ने कुरा छ भने कृपया तपाईँहरूले झन्झट नमानिकन टिप्नु होला र टिपेर चाहिँ यहाँ प्रस्तुत गरिदिनु होला ताकि आगामी दिनहरूमा हामी 28 साधारण सभामा योभन्दा प्रगतिशील हिसाबबाट हामी अगाडि बढ्नलाई तपाईँहरूको चाहिँ सुझाव हामीलाई मार्गनिर्देशन हुनेछ दिशा निर्देश हुनेछ यो कुरालाई म सबैमा अनुरोध गर्न चाहन्छु तब मात्र यो 27 साधारण सभा सम्पन्न भएको कुरा पूर्ण हुन आउँछ यो कुरालाई सबैले मनन गरिदिनु होला बाँकी आर्थिक पक्ष र सचिवजीको प्रतिवेदन यहाँ प्रस्तुत हुन लागिरहेको छ त्यसबाट पनि धेरै कुराहरू आउने पक्कै पनि यहाँहरूले आशा गर्नुभएको होला र त्यसमा छुटेका कुराहरू म फेरि पनि भन्न चाहन्छु यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रजहरू मेरा मान्यवरहरू मेरा भाइहरू
यहाँहरूले चाहिँ त्यसलाई मनन गरिकन नहिचकिचाइकन यहाँहरूले सुझाव दिइदिनु होला ताकि वर्तमान कार्य समितिलाई काम गर्न सहज होस्। त्यसरी स्वागत मन्तव्यकै क्रममा बाँकी कुरा धेरै नगरिकन अन्तिम संस्कार समितिलाई नै आवश्यक पर्ने विषयवस्तुहरू मबाट केही छुटेछ भने त्यो पूर्ण गर्ने काम पनि तपाईँहरूलाई नै जिम्मेवारी दिँदै मेरो छोटो स्वागत मन्तव्यलाई पूर्ण गर्नुभन्दा अगाडि फेरि पनि एकपटक अतिथिज्यू लगायत सम्पूर्णमा स्वागतम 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 धन्यवाद। जो दिवंगत हुनुभएका छ उहाँहरूको स्मरणमा पुनः एक मिनट मौन धारणको लागि म अनुरोध गर्न चाहन्छु। र अब म यस समितिका कोषाध्यक्ष श्री राज ताम्रकारज्यूलाई आफ्नो यो 26औँ साधारण सभापछिको आय व्यय हिसाब पेश गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष श्री लक्ष्मणनारायण राजकर्णिकाज्यू, उपाध्यक्ष श्री विजय प्रकाश पन्दुकारज्यू, सचिव श्री नारायणकाजी मानन्दज्यू, कार्य समितिका पदाधिकारी ज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा मेरो व्यक्तिगत न्यानो अभिवन्दन गर्न चाहन्छु। धन्यवाद। यस संस्थाको आर्थिक गतिविधि विवरण प्रस्तुत गर्न पाउँदा आफूले निकै खुसीको अनुभव गरेको छु। यस गरिबामय 27औँ साधारण सभामा यस अन्तिम संस्कार समितिको मिति 2077 मङ्सिर मसान्तसम्मको आर्थिक गतिविधि तथा आन्तरिक लेखा प्रतिवेदन सन्तुलन गर्छन् र केही सम्बन्धित विषयमा निम्नानुसार प्रस्तुत गर्न यस गौरवमय सभाबाट अनुमति चाहन्छु। अन्तिम संस्कार समिति भरतपुर महानगर एक नारायणघाट सन्तुलन परीक्षण 2077 मङ्सिर 30 गतेसम्मको हिसाब पुँजी तथा दायित्वतर्फ अक्षको हिसाब 12,89,000 रुपियाँ तपाईँहरूप्रति एक एकप्रति हातमा परेको भन्ने छ कि हेरिदिनु होला हजुरहरूले पनि अक्षको हिसाब 12,89,000 रुपियाँ अन्तिम संस्कार समितिको होस् हिसाब 69,869 रुपियाँ आर्थिक सहयोगदाता कोष हिसाब 10,101 रुपियाँ जमा दायित्वतर्फ हाम्रो 13,68,959 रुपियाँ सम्पत्ति तथा जायज यता मा मनकामना बजेट तथा ऋण सहकारी संस्था हाम्रो ब्याङ्कमा रहेको छ यो फिक्समा छ हाम्रो
यो पैसा 12,89,000 रुपियाँ रहेको छ। यसै मनगणनामा नि चल्ती खातामा 35,016 रुपियाँ रहेको छ। विचार रातको बकेटा हित हिसाब 2,010 रुपियाँ रहेको छ। पाउने पनि हिसाब 15,750 रुपियाँ, जम्मा 13,41,776 रुपियाँ। खर्च तर्फ स्टेसनरी खर्च 300 रुपियाँ, चियापान खर्च 160 रुपियाँ, टेलिफोन खर्च 1,000 रुपियाँ, अवलोकन भ्रमण खर्च 1,22,200 रुपियाँ, साधारण सभा 2076 26,000 खर्च 36,610 रुपियाँ, शुभकामना खर्च 1,000 रुपियाँ, जम्मा खर्च 161,270। आमदानी तर्फ नवीकरणबाट 57,000 28,500 रुपियाँ आमदानी भएको थियो। साफ शुल्क 1,000 गरेर 1,500 रुपियाँ, भ्रमण शुल्कबाट 19,000 रुपियाँ, ब्याज त्रैमासिक बजेटबाट हाम्रो यो चल्लीबाट आएको ब्याज हो 8,270 रुपियाँ, ब्याज आवधि बजेटबाट यो फिक्सबाट आएको पैसा हो हाम्रो 76,870 रुपियाँ, जम्मा आमदानी 1,34,087 रुपियाँ रहेको छ। कुनै पनि संस्था सक्षम र योग्य तब हुन्छ जब त्यसको आर्थिक स्थिति सबल र बलियो हुन्छ। यस अन्तिम संस्कार सामग्री समय सापेक्ष अनुरूप गति प्रदान गर्न अक्षय कोषलाई रु 15,00,000 पुर्याउने लक्ष्य लिएको छ। 2051 सालदेखि विभिन्न आरोह अवरोध पार गर्दै आजको दिनसम्म आइपुग्दा यस संस्थाले रु 12,89,000 अक्षय कोष जम्मा गर्न सफल भइसकेको यस गरिब महासभामा अवगत गराउन चाहन्छु। यसै सन्दर्भमा अक्षय कोष जस्तो आर्थिक बलियो खम्बालाई अत्यन्त तारिफयोग्य बनाउने तथा मूर्त रूप दिने संस्थाका अग्रज अभिभावकजीहरू, पदाधिकारी दाजु तथा साथीहरू तथा सदस्यजीहरूको पनि अत्यन्त महत्त्वपूर्ण योगदान छ, जसलाई भावी पुस्ताले पनि हौसलायुक्त र निष्ठापूर्ण भावले गुणगान गाउने नै छ। साथै यहाँ आर्थिक दाताहरू सबैको मनमा, मस्तिष्कमा, भौतिकमा र सुनौरा किताबमा सदा रहिरहनेछ भन्ने विश्वास दिएको छु। यहाँहरूले दिनुभएको कुनै पनि आर्थिक सहयोगको रेकर्ड कालान्तरसम्म पनि रहिरहनेछ भन्ने कुराको विश्वास दिलाउन चाहन्छु। आर्थिक कोष वृद्धि गर्न आर्थिक दाताहरूको नाममा मैले वाचन गर्न गइरहेको छु। सबैले तालिम बजाएर उत्साह थपिदिनुहुन विनम्र अनुरोध गर्दछु। नम्बर एक, हरिकृष्ण महर्जनबाट 6,40,000 पुगेको छ। उहाँले 1,40,000 गरेर केही दुई महिना अगाडि उहाँले 5,000 रुपियाँ आर्थिक कोष थप गरे, अहिले 6,40,000 धन्यवाद ताली बजाएर धन्यवाद दिन आग्रह गर्न चाहन्छु। ज्ञानवाल साङ्ग्य 25,000, केशव महर्जन 10,000, राजेन्द्र कादानजी 2,000, सूर्यमान कर्मचारी 5,000, रविन्द्र थापाका 2,000, विनोद श्रेष्ठ 5,000, ताली चाहिँ सुनिएन है, नारायण ताम्राकार 2,000, भगत सिंह नकर्मी 3,000, राज ताम्राकार 5,000, भीमबहादुर सुवाल 10,000, शान्ति ताम्राकार 5,000, विजय प्रकाश तन्दुकार 5,000, रत्नबहादुर श्रेष्ठ 2,000, रामकृष्ण मानन्द 2,000, नारायण काजी मानन्द 3,000, सूर्यचरण कर्मचारी 2,000, प्रमिला तन्दुकार 2,000, प्रकाशमान कर्मचारी 2,000, इन्द्रमान कर्मचारी 2,000, विष्णुमान कर्मचारी 2,000, पूर्ण शेर्पकाल 2,000, राजेन्द्र बाबु श्रेष्ठ 2,750 रुपियाँ, प्रेमलाल ताम्रेकार 2,000 रुपियाँ, नवराज वैद्य 2,000, श्याम काजी मानन्द 2,000 रुपियाँ, सुनिला न्याचो 3,750, श्याम जोशी 2,000, रघुराम भुजु 4,000, ईश्वर महर्जन 2,000, पुरुषोत्तम कर्मचारी 2,000, हेराबहादुर मानन्द 2,000, विजेन्द्र ताम्रेकार 2,000, ध्रुवकृष्ण श्रेष्ठ 2,000, जीवन शिल्पकार
2000 रविन्द्र महानन्द 2500 रुपैयाँ, रामप्रकाश पन्दुगा 2000, रामकाजी महानन्द 2000 रुपैयाँ, सुवर्णलाल श्रेष्ठ 2000, नरेश साक्य 10000, राजु डङ्गोल 2000। यो सबै गरेर 12,89,000 रुपियाँ रहेको यस घरेलु सभामा जानकारी गराउन चाहन्छु। अझै केही सदस्यहरूबाट अक्षय कोषको रकम बुझाउन बाँकी रहेको यहाँ भन्न चाहन्छु। मन खुलेर यस अक्षय कोष वृद्धि अभियानमा यहाँहरूको ठुलो हातेमालो रहनेछ भन्ने कुराको विश्वास लिएको छु। सके आजै यस सभामा सो अक्षय कोष रकम जम्मा गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। कुनै पनि सङ्घ संस्थामा आर्थिक कारोबार पूर्ण पारदर्शी नभएमा संस्थाको भविष्य अनिश्चित र अन्धकार हुन सक्छ। यस सहरमा अत्यन्त सजग र सचेत रहन जरुरी छ। यस अन्तिम संस्कार समिति सदैव सचेत र दृढ रहिरह्यौँ। आगामी दिनमा समेत यस संस्था भाइचारा नीति नियम र सिद्धान्त अनुसार चलाउँदै जाने हो भने यस अन्तिम संस्कार समितिको भविष्य सदा उज्जवल हुने कुरो हुने र निरन्तरता पाउने कुरामा पनि हामी विश्वस्त छौँ। अन्त्यमा यो साधारण सभाको यो 27औँ साधारण सभाको अनुमानित आय व्यय हिसाब म पढ्न गइरहेको छु। ए आम्दानीतर्फ नवीकरणबाट 57 भए पनि हाम्रो यहाँ अर्कै सक्रिय केही सदस्यहरू सक्रिय छैनन्, तर त्यहाँ नवीकरणबाट हामीलाई 50,000 हामीले अनुमान गरेका छौँ। 2 ब्याज आम्दानी चल्तीको महामन्कन सहकारीबाट चल्तीको ब्याजबाट हामीले 3,000 पाउने हामीले अनुमान गरेका छौँ। 3 ब्याज आम्दानी मुद्दतीको 1,14,000 रुपियाँ, जम्मा 1,67,000 रुपियाँ यस वर्ष हामीले आम्दानी हुने हाम्रो अनुमान छ। खर्चतर्फ स्टेसनरी खर्च 300 रुपियाँ, चियापान खर्च 900 रुपियाँ, 27औँ साधारण सभा खर्च 45,000 रुपियाँ, शुभकामना आदान प्रदान खर्च 1,000 रुपियाँ, बैठक खर्च 2,000 रुपियाँ, यो मरि खर्च 800 रुपियाँ, जम्मा 57,200 रुपियाँ अनुमानित खर्च गरिएको छ। र आम्दानी र खर्च मिलान गर्दाखेरि हामीले यो वर्ष अबको वर्ष हामीले 1,09,000 रुपियाँ 1,09,000 बराबर हामीले चाहिँ आम्दानी गर्ने हाम्रो अनुमान रहेको छ। यो पैसालाई हामीले अबको यो समितिले यो नाफालाई अक्षय कोषमा हामीले राख्ने कि कुन यो निर्णय गर्ने बाँकी भएकोले तपाईँ यहीँहरूबाट नै निर्णय आउनेछ, सुझाव आउनेछ भन्ने कुरा राखिदिन्छु। अन्त्यमा यस अन्तिम संस्कार समितिको गरिमामय सारण सभा सफल पार्नको लागि सहयोग गर्नुहुने कार्य समिति सल्लाहकारजीहरू तथा सम्पूर्ण सदस्य महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय अन्तिम संस्कार समिति। जसलाई आफूले केही कुराहरू राख्नुपर्ने जस्तो लागेछ, आय व्यय सम्बन्धित र प्रगति प्रतिवेदन सम्बन्धी केही कुराहरू छ भने राय सुझाव राख्न सक्नुहुनेछ। राजराज कमेरजीले उहाँले केही कुराहरू राख्नु सक्नुभएको छ। धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। म सर्वप्रथम त यो अन्तिम संस्कार समिति 27औँ वार्षिक साधारण सभाका अध्यक्ष एवं सभापति र सम्पूर्ण पदाधिकारीज्यूहरूले म हार्दिक नमस्कार गर्न चाहन्छु। यसमा मलाई त्यो चित्तबुझ्दो कुराहरू त केही पनि छैन, एकदम सब ठिक छ होइन। तर मैले चाहिँ यो 13,00,000 पुऱ्याउनलाई चाहिँ राउन्ड फिगर चाहिँ 11,000 रुपियाँ होइन त, त्यो मेरो बुवाको स्मृतिमा म चाहिँ
मैले अघि पनि यहाँहरूलाई निवेदन गरेको थिएँ, समितिलाई आवश्यक पर्ने कुनै पनि विषय छ भने हात उठाएर चाहिँ त्यो भन्न सक्नुहुन्छ, जसले गर्दाखेरि समिति मजबुत हुन्छ। यदि त्यो छैन, एउटा पाँच मिनटभित्रमा पनि यहाँ कसै पनि चाहिँ सुझावहरू छैन, राम्रोसँग चलिरहेको छ समिति भन्ने हामीले चाहिँ अनुमान गरेको छ भने सबैले चाहिँ ताली बजाएर के अरे प्रस्तुत त्यसलाई अनुमोदन गरेको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। केही छैन भने त सबैले ताली बजाइदिनु होला। हेलो, अन्य समितिको साझसभा आज सकेछौँ। म उपलक्षमा समस्त यहाँ उपस्थित सबैलाई, विशेष हाम्रो अध्यक्ष हरिचन्द्र मगर्तन, सचिव विजय तन्दुलकर, उपाध्यक्ष विजय तन्दुलकर, सबैलाई मेरो हृदयदेखि नमस्कार। र मुख्यतः हाम्रो अन्तिम समिति हाम्रो सुरुदेखि आजसम्म धेरै राम्रो सञ्चालन भइरहेको छ र यहाँ आएर खर्च अलिकति मनमुटाव भयो जस्तो मैले अनुभव गरिरहेको छु। जस्तो भ्रमण खर्च 1,22,000 धेरै हो, यो कुन बजेटद्वारा कसरी पास भएको भन्ने हाम्रो थाहा छैन। 19,000 उठाएर 1,22,000 खर्च गर्दाखेरि यहाँ एकदम मिटर बेटर भएन। यस्तो खर्चहरूलाई बजेट बनाएर मात्र खर्च गऱ्यो भने आउनु समिति राउन्ड हुने हुँदै जाँदैछ। र हाम्रो राजु भाइले भने जस्तो 15,00,000 अझैको उसमा उठाउने भएको ठाउँमा 20,000 थप्नु पर्नेछ। धन्यवाद हाम्रा सल्लाहकार श्री राजुलाई। यस्तै प्रकारले हाम्रो संस्थाका सल्लाहकार वरिष्ठ सल्लाहकार श्री ज्ञानेन्द्र सक्रीजीलाई मञ्चमा आसन गराउँदा र साथै नियमका अध्यक्ष हुनुहुन्छ आयो हाम्रा सल्लाहकार ज्ञानेन्द्र सक्रीजीलाई मञ्चमा आसन गराउँदा आदि गरौँ गरौँ। सर कोषाध्यक्षज्यूलाई, सर कोषाध्यक्ष नारायण सुवालज्यूलाई आफ्नो मन्तव्य राख्नुहुन हार्दिक अनुरोध गर्छ। सन्धि संस्कार समितिको 27 साधारण साधारण सभाका सभापति हरिकृष्ण महर्जनज्यू, त्यसै गरी यस अन्तिम संस्कार समितिका उपाध्यक्ष निर्मल तन्दुलकरज्यू, त्यसै गरी पूर्व अध्यक्ष लक्ष्मीनारायण राजकर्णकरज्यू, त्यस सल्लाहकार ज्ञानेन्द्र राई, राजेन्द्र राई, हाम्रो सचिव नारायण राई र कोषाध्यक्ष राज तामाङ, मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बाबाहरू सम्पूर्णलाई म अन्तिम संस्कार समितिको तर्फबाट म सम्पूर्णलाई जो जोमा पनि भन्न चाहन्छु, नमस्कार म भन्न चाहन्छु। र यस अन्तिम संस्कार समितिको हामीलाई 27 साल पार गएको हामीले चाँडै नपाउँदो रहेछ। राम्रो भएर त होला नि, पक्का पनि नराम्रो भएको भएर विपद विस्फोट हुन्थ्यो होला। त्यस कारण म यो यहाँ सम्पूर्ण हाम्रो दाजुभाइ नेवार दाजुभाइहरूको पहिचान पनि देखाएको जस्तो लाग्यो। हामी हरेक क्षणमा हामी सहयोगता भएको व्यक्ति पनि हौँ। त्यस कारण हामी यो अन्तिम संस्कार समितिका अझ प्रगति हामी गर्नलाई धेरै पाइलाहरू चाल्नुपर्ने अवस्था पनि छ। र हाम्रो यहाँ साथी युवा साथीहरूले पनि अन्तिम संस्कार समितिलाई धेरै मजबुत गर्नको लागि अझ के गर्नुपर्छ साथीहरू भने हरेक कुरामा सर्वप्रथम गर्छ। तर पनि म किनभने अब हामीले हार्नु भने नि युवाहरूले हो, अब उहाँहरू भने जुन अब विश्राम दिने पनि समय पनि आउँदै छ। त्यस कारण अब यसलाई अझ यो अन्तिम संस्कार समितिको लागि हामी पैसा पनि हेर्ने होइन, अन्तिमको लागि, अन्तिम संस्कार समिति भनेको नै अन्तिमको लागि हो। अन्तिमको लागि हामीले के गर्नु कस्तो गर्ने र त्यो हौसला प्रदान गर्नको लागि हामीभन्दा अग्रजहरूसँग सरसल्लाह लिएर हामी अगाडि बढ्नुपर्छ भन्दै यो अन्तिम संस्कार समिति अझै प्रगति होस् भन्ने यही शुभकामना दिँदै म यहाँबाट बिदाउँछु। हस्, धन्यवाद। यस संस्थाका सल्लाहकार श्री ज्ञानेन्द्र शक्तिजीलाई आफ्नो राय मन्तव्य राख्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्धव सर। माननीय अन्तिम संस्कार समितिका आजका सभानायक र ब्याकमा विराजमान सबै तहका व्यक्तित्व र यस्तै अन्तिम संस्कारका
परिवार परिवार दाजुभाइ दिदीबहिनी भौबा भौमा खुसी जो जो जोलपा थो तो अंतिम संस्कार थौ विश्व कोविड 19 जे थेना थुनी वातावरण सिर्जना मुखु वास्तव्य तर एन अंतिम संस्कार झेउ मुकाबिला छाएले झे जाने थन जैसे जाने भगवान बुद्ध जन्मेजु था वो अठे धेरै पशुनाथ रक्षा या था जो जो झे थेना चुना जाने मतलब झे हँसी खुसी खन एक झेपुक अंतिम संस्कार खान चुचौ खाना झे त वास्तव नेपाल भगवान भगवान बजाइन दौड़ो खन जाने राजनीतिक कर्मी झे त छो रोग पड़े जो लागे सुना न बजाइए मुख झे तो भगवान बजाइए ऐजो नहीं झे थो अंतिम संस्कार रहो कि माया बोले कि शिवले थो न्यू संस्कार झापने जीवन तो तयमा अल बिचारे झे हँसी खुशी आना झे झेप गाय चाहा लुया झापुन ख लाना ख तोया चोना हरे के अंतु नहीं गुलसिया थो गुलसिया मोटू जी नेवा नेवा भाषण खलाना तर जी नेपाली हान खलायो जाने झे हान छेत्र अनुमति हान अनुमति कया मेरो भने के हो भने यो अन्तिम संस्कार र यो हामी जन्मिँदाखेरि मर्दाखेरि हामी जन्मिँदाखेरि अवश्य मर्छौँ भन्ने कुरा ख्याल राख्नु पर्यो र मर्दाखेरि जिउँदाखेरि हामी कसरी आइरहेको थियौँ हामी जिउँदाखेरि हात यसरी बाँधेर आउँथ्यौँ अनि मर्दाखेरि देवघर जाँदा या कहीँ जाँदाखेरि हामी कसरी जान्थ्यौँ त यसरी हात ठोकाएर जान्छौँ यति माथि हो हामीले पाउने राम्रो नराम्रो यो व्यक्ति राम्रो यो व्यक्ति नराम्रो यति माथि लिएर जाने हो त्यसले गर्दाखेरि यो अन्तिम संस्कार हामी किन र कसरी इतिहासमा लक्ष्मीदाईहरू हर्किन्दाईहरू यस्तै हामी सबैजना मिलेर यो अन्तिम संस्कार किन यो खोल्नु पर्यो र खोल्यो भन्ने कुरा मलाई हिजो पनि यो मेरो आफ्नो संस्था फेरि छ बुद्ध विहारमा हाम्रो आफ्नै अन्तिम संस्कार छ गुठी छ तैपनि म यो भिडियोमा प्रवेश गर्दै जाँदाखेरि मलाई यसमा चाहिँ अलिकति के भने यसको स्वाद यसको चाहना यसको भनाइ यसको त्यसलाई काम गर्ने शैली भिन्नै छ अर्को संस्था जस्तो होइन अर्को गुच्छी जस्तो होइन यो विभिन्न काठमाडौँको भयो भक्तपुरको भयो पाटनको भयो जस्तै बनेपाको भयो ढोलीखेलको पनि छ सबै ठाउँको चाहिँ यो हामी सामूहिक रूपमा यो अन्तिम संस्कारमा घाँसेको छ त्यही घाँसेको हिसाबले नै हामी यो संस्था चाहिँ बलियो छ यसको स्वादै भिन्नै छ छैलामा जति सबै कुराहरू मसला मिसाउँदाखेरि प्राप्त हुन्छ जस्तै यो चिज पनि यस्तो किसिमको चाहिँ संस्कार यो समाज अन्तिम संस्कार चाहिँ छ त्यसले गर्दाखेरि म यसले धेरै माया गर्छु यो धेरै मैले त्यहाँनिर सल्लाह गरेर हैसियतले मैले उहाँहरूलाई सुझाव दिन्छु अरू त सुझावमा चाहिँ भएन यसलाई अलिकति हामीले विराट रूपमा अझ भिन्न रूपमा यो साल नभए पनि अर्को साल हामीले यो अन्तिम संस्कारमा चाहिँ हामीले स्थापना गर्ने होइन यसले कसरी हामीले जाने उहाँले एउटा रोजगारीको रूपमा हामी विकास गर्ने नेवारहरू सम्पन्न छ हो नेवारहरू सम्पन्न भयो भने त्यो काम देखाउन सकिरहेको छैन आज यो ठाउँमा बाहुन त छैन होला छ भने माफ गर्नु होला तर नेवारहरू एकदम पिछडिएको छ बाहुनहरू यति अगाडि गइरहेका छन् संस्था संस्कार यो जुन अन्तिम संस्कार भने चाहिँ हामीले यो यति जमातले हामी गर्न एउटा काम आँट्यो भने यसले ठुलो विकास गर्न सकिन्छ ठुलो आर्थिक उन्नति गर्न सक्छ ठुलो चाहिँ नेवारहरूको चाहिँ एउटा आर्थिक उन्नति गर्न यसले सहयोग पुग्न सक्छ र म धेरै कुरा नभन्दै धेरै कुरा म एउटा इन्डिभिजुअली हामी बसेर पनि कुरा गरौँला किन म धेरै संस्थासँग भएको आबद्ध भएको कारणले गर्दाखेरि धेरै अरू अरू कुरामा पनि म भएको कारणले गर्दाखेरि मलाई केही न केही अलिकति यो
अन्तिम संस्कार नेवारहरू पिछेको मैले धेरै महसुस गरेको छु। आज हिजो केही नजानेका केही नभएका जुन पिछिरेका भनौँ, हामी पिछिरेका होइन, हामी त सम्पन्नशाली व्यक्ति, हामी पिछिरेका पिछिएर आएको छ, एकदम पछि पछि गइरहेको छ। तर अब हामी एक नभइकन एक ढेगा नभइकन हामी अब बाँच्न गाह्रो छ, बाँच्न गाह्रो छ। नेवारहरू काठमाडौँमा धेरै जसो जग्गा जमिन बेचेर बाहिर बाहिर विस्थापित भइरहेका छन्। अब यहाँ पनि हामी तपाईँको पुतली बजारमा हेर्नुहोस् कति घर बेचेर विस्थापित भइरहेका छन्। यस्तै हामी सोच्नु पहिला भइरहेका छन्। हामी अन्तिम संस्कारले मात्रै हामी एउटा मान्यता नदिकन हामी को हो त, हामी के हो त, हामी नेवारहरू जाति के गर्ने त, हामी बन्द होइन, माया गर्न सिकौँ। अन्तिम संस्कारले यो किसिमको माया गर्न सिकौँ, सबैको जाने मर्दाखेरि मात्रै होइन, पढ्दाखेरि पनि, मलाई केही भयो खण्डमा पनि हामी एक भएर एकजुट भएर काम गर्न सिकौँ। यही मेरो अभिलाषा र आजको अन्तिम संस्कारको समितिको यो आजको बैठक उयो नारायणगढको जाने यो बोल्यो सत्ताइसौँ, हामी त 27 वर्ष यौँ भइसकेका छन्। 27 वर्ष भनेपछि त जवान लक्क जवान भइसक्यो, सबै लक्क जवान भइसक्यो। अब हामीले बुद्धि खेलाउनु पर्ने भइसक्यो, अब हामी सबै कुरा सम्पन्न गर्ने भएछ। यो कुरा हामी एकजुट भएर यो अन्तिम संस्कार मात्र होइन, भोलि यस्तै भइ यो गर्मी छोड्दाखेरि मेरो भिजनहरू छ, त्यो भिजनमा हामी काम गर्दै गयो भने हामी यो अन्तिम संस्कार अझ नेपालमा टपिस हुने मैले देखिरहेका छन्। किनभने अब धेरै कुराहरू मैले क्लबमा बसेर यो कुराहरू हासिल गरेका छन् र अझै एउटा के भने मान्छेले भएर नभएर मनले गर्ने कुरा हो, मनले गर्नै पर्छ। आज नेवार पूजो पनि अब तपाईँहरूकै हो, यो अन्तिम संस्कारले पनि त्यहाँ एकचोटि आएर हेर अब तयार भएपछि हेर्न आइदिनु र त्यो पनि तपाईँहरूकै हो, अन्तिम संस्कारकै हो, हाम्रै हो, हामी भन्ने हाम्रो भन्ने भावना जागिर हुन्छ। नेवार छ हाम्रो होइन, अन्तिम संस्कारमा चाहिँ होइन, नेवार छ पनि तपाईँहरूकै हो। त्यसले गर्दाखेरि त्यो नेवार छ यो तयार भएपछि तपाईँ एउटा नारायणगढमा एउटा नमुनाको रूपमा जे जसो भए पनि दुःख सुख जसरी जसरी भए पनि त्यसलाई चाहिँ हामीले सम्पन्न गर्ने मैले प्रयास गरिरहेको छु। सबैको प्रयासले अहिले केही 90% छिटेको छ, 10% बाँकी छ। त्यसले गर्दाखेरि त्यो यो पुसभरि हामी चाहिँ सम्पन्न गरेर अन्तिम संस्कारलाई पनि त्यहाँ हामीले एकचोटि अवलोकन गराउने सोच मैले बनाएको छु र अरू धेरै कुरा नबोल्दै म यो 27 वार्षिक सभा सभ्य भव्य र माया महले भरोस, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, यही शुभ आशीर्वादका साथ म भने यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। एमसी आमा नानकाजी नारायण ठाउँ 27 सारण सभा नया हजुर यो को भने भयो म हरिकृष्ण महाजनज्यू र थन ज्यासनी कुटी जुदी कार्य समिति उपसभापति विजय भाइ चन्द्र काजु र छान्जे भाजु नारायण काजु महानन्दजु अध्यक्ष गाउँभरि राज चामरा काजु र थन सल्लाहकारज्यू थन फुकन झाइदिपी जवपी दाजुपी किजरपी मेजुपी भाजुपी जति हो डक्टर लापाङ जे जो जो लप्पा छिटपिन्ड देशामा छारा छा नचिने नेवाई त झन् स्वागत भाषण उपाध्यक्ष नेवाई त झन् बढी चिना छिसा नेवायो संस्कृति त
नुहाएर हरेक चिज जो जो लप्पा राजा धैर्य जुन जे जे चुकै नेवा भाषा नुहाँ झिसन नेवा भाषा नुहाँ झिसन खाइ भाला धाए छे नेवा समस्त झिया झिसन आ उपरान्त झिसन नेवा ल नेवा भाषा झिसन चाहिँ नुहायो खलायो झिसन चाहिँ हरेक चिज नेवा यो झिसन पन्फिका मारे झिसन मुने मान आदि नुहाएर छुए मुक्त छाराछन् फुक्स्या नुहाएर हुँदा अन्न सल्लाहकार ज्ञानेन्द्र मान भाजु नयोगन हुन्थिल फुक्खाउ भएर गर्न बालक हुनुहुन्थिल होला छुएर नुहा विश्वदार होल अठार भेटे देखे नापा जे ठाउँ छुए छि चाहिँ भुलिन छि त्यो संस्थाई त भयो लागेर गाह्रो झिसा चाहिँ घुम्ने घुम्ने छि झे खला बला झि मखला फुक्स्यौँ थिए छिउ चाहिँ फुक्स्यौँ चाहिँ विचार चुरा छ त्यो स्वस्थ बलाका लिपठ्याउँ गर्न त्यो झियो अन्तिम संस्कार मन चिनमा देव चिनमा भीमा भएका तर आज चाहिँ त्यो सिलसिला आठौँ ठाउँ नै झि मरौला गरेको अर्थ थिए झामला एकदिन त्यो ठाउँ चाहिँ झिसँग चाहिँ छेउ परेर गाह्रो हुन्थे आठौँ किता पिला युगको बला दिएँ बला अनुसार भर्षसँग झिन तयार गरेको झिसँग आज खोजे पाइ म छैन ए जुन चाहिँ झिउ पाखे 51,000 रुपियाँ दाम जे ठाउँ देश आफू सिलसिला झिन्नु आएस झिउ मन भइराख्यो झिमा झि भइराख्यो झिर्नु छ बाजाउ पिएँ छिपेँ योगको झि दाजु पिएँ किजा पिएँ जस्तो श्याम दाई पोकल घोका झुङ्गु छिरेर रोपी खोला ठन झाइदियो तुँडो जसको भाँडा चाहिँ त्यहाँ झिसँग झि झि छप्पन झि मार्का ज्ञानेन्द्र मार्न चाहिँ नुहाउँथे झि छप्पन झि झिसँग ज्यायामा ठाउँ जिना भ्यो स्वराप नभ्यो भी भयो छ्यान्दिया भाइ त स्वराप भ्यो झिट चाहिँ मिटिङ सर्टुले आ ठुक्कर झिया ठाउँ बस्दा छ त्यहाँ मलाई चेतावकमा यो को वस्तु मिस्टर डु त्यसले ज्ञान सुस्म देखाएर झिन सुझाव भयो तर सुझाव त्यो केटाउँलाई छेन यहाँ छुवासँग 15 मिनट 10 मिनट छिन्टा त्यो थाहा नझि मखाउने ठन चाहिँ छ ज्या झि चाहिँ छ ताताप्पाको चुना झिउ चाहिँ संरक्षक ना त्यो संस्था ठाउँ चाहिँ सभा आउन बाँ लट्का आज चाहिँ छुएन नमाका छबु आ ठाउँको नै चाहिँ छुरा छ रिल्याक्स क्या अवस्था भजन कीर्तन हाले जे ठाउँ चाहिँ छौ भइराख्यो झिर्नेवा मे छोको छिर्किन त जे हाला निके अहिले उके ठुक्काउ उके छोमे झे छो नेवा भाषाहरू छो झे अन्तिम संस्कारहरू झे स्मारिका न झिन्छु भेटहरू क्या नछापाहरू बारम्बार दैमखु अनमोल जन्म गजगु ठुकी होस या मुफुस मेघु जन्मे छुयगु छेमती सिद्धि थो नर चोला बरजुनी मास चिन्ता ओ झोल हरिया नाम भजेया प्रभुया नाम भजेया आतले लानी कालम सनी चुनिगु सत्य या नही ओनी आतले लानी कालम सनी चुनिगु सत्य या नही ओनी लाई म खुली पाल बुयाला सिदुङ्का कालम चमुगु भलौँ लाई म खुली पाल बुयाला सिदुङ्का कालम चमुगु भलौँ हरिया नाम भजेया प्रभु यहाँ उपस्थित अन्य
समितिका सदस्यजीहरूले पनि अलि मनकारी व्यक्तिहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब यो 13 लाख जब 73 हजार पुगिसकेपछि बाँकी पनि यहाँले चाहिँ चाँडोभन्दा चाँडो लक्ष्यमा पुऱ्याइदिनुलाई अब केही समय हामी यो को हो मनकारी भन्ने हामी हेर्दैछौँ। त्यसमा म सर्वप्रथम हाम्रा सल्लाहकार श्री गणेश के अरे ज्ञानेन्द्र मान साकीजीलाई यो मनकारी कुरामा उहाँको आफ्नो विचार राखिदिनु हुनु उहाँले भन्नुहोस्। धन्यवाद विजयलाई। अवश्य पनि ज्ञान लास्टमा आउने रहेछ। अब जुन हाम्रो उद्देश्य थियो पहिला जुन अचेल वस्तु खडा गर्ने कुरामा लास्टमा जे जति पुगेन म थपिन्छु भनेको थिएँ। यसपालि पनि मेरो त्यही धारणा त्यही विचार त्यही विवेक त्यही म किनभने अब तपाईँहरूको चाहिँ सबैको अब राखेर नपुग्दैन म त्यसमा भरेर हाम्रो लक्ष्य अनुसार म पुरा गर्ने म वचनबद्धमा भन्न चाहन्छु। मनकारीहरूको केही छ भने हात उठाइहाल्नुहोस्। यो अवसर फेरि अब 28 साधारण सभामा चाहिँ प्राप्त हुने भएको हुना कृपया म यहाँ अर्को खुसीको कुरा सुनाउनु गइरहेको छु। त्योभन्दा अगाडि तपाईँहरूको हात उठेको म हेर्न चाहन्छु। कोही छ? काँडीबाट सोध्दै हुनुहुन्छ हामी कति भयो कति भयो अलमल भए जस्तो छ। हामी प्रेसर गरेर फेरि तपाईँको छ दबाब के हुन्छ उहाँहरू पनि अलिकति अधिकार चाहिँ आधा आधा खोल्नु हुन्छ। यस्तोमा पनि अलिक आधा अधिकार खोलिदिनुहोस् न। कोही चाहिँ महिलाहरू पनि अगाडि हात उठाइदिनुहोस् त। कोही हुनुहुन्छ? र देखिएन ठिक छ। यहाँले कुनै एउटा मनन गरिदिनु भयो हाम्रो आग्रहलाई स्वीकार दिनुभयो। जे जति मनकारीहरूले चाहिँ यसमा सहयोग पुऱ्याउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। खुसीको कुरा भन्ने भनेको छ हामीले त्यो के हो भन्दाखेरि हामी 15 लाख लक्ष्यभन्दा अगाडि पुगिसकेका छौँ। कसरी भन्दाखेरि यो कोरोनाले गर्दाखेरि हामीले यसबारे सञ्चित गर्न सक्यौँ। तपाईँहरूसँग 1,000 रुपियाँ रजिस्ट्रेसन उठाएको छौँ। त्यो रजिस्ट्रेसन पैसाले आजको खर्च हामीले मेन्टेन गर्छौँ भने ब्याज आएको 1,30,000 पैसा हामीले निश्चित रूपमा बचाउनु उद्देश्य ल्याएको छौँ। अब हाम्रो चाहिँ बाँकी पैसा त हाम्रो न्यायपूर्तका अध्यक्ष तिर हाम्रो सल्लाहकारले चाहिँ पुरा गरिदिनुहुन्छ। अब हामी 15 भन्दा अगाडि गर्छ यो खुसीको कुरा सुनाउँदै म यो माइक्रोफोन फेरि हामी सचिवजीलाई नै हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद सचिवज्यू। आजको यस 27 सभामा हाम्रो चाहिँ मान्नुपर्ने चाहिँ तपाईँहरू चाहिँ निवर्तमान अध्यक्षज्यू उपाध्यक्षज्यू तपाईँहरूको चाहिँ समितिका पदाधिकारी ज्यूहरूज्यू हाम्रो सल्लाहकार तथा चाहिँ तपाईँ नेवापत्रका अध्यक्ष ज्ञानेन्द्र मानज्यू राजेन्द्रज्यू अरू सल्लाहकारज्यूहरू उपस्थित सदस्यज्यूहरू र चाहिँ तपाईँको महिला दिदी बहिनी छोरी उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो चाहिँ अभिवादन जो जो रूपमा आज हामीले एउटा चाहिँ तपाईँको 15 लाखको चाहिँ एउटा लक्ष्य राखेकोमा यसलाई चाहिँ तपाईँको सम्पन्न चाहिँ तपाईँको लक्ष्यभन्दा पनि माथि आउने गरेर चाहिँ तपाईँको चाहिँ सहयोग गरिदिनु भएकोमा सहयोगी चाहिँ तपाईँको सम्पूर्ण महानुभावहरू ज्ञानेन्द्रजी राजेन्द्रजी निवर्तमान अध्यक्षज्यू राजुजी लगायत सम्पूर्णलाई चाहिँ धेरै धेरै हार्दिक चाहिँ अब चाहिँ धन्यवाद दिन चाहन्छु। चाहिँ
अब यो 15 लाख रुपैयाँ पनि हामीले यो लक्ष्य राखेको चाहिँ तपाईको कारण चाहिँ के भन्दा यो हाम्रो अन्तिम संस्कार समिति बलियो होस् र चाहिँ तपाईको चाहिँ अब यो 15 लाख रुपैयाँ चाहिँ तपाईको चाहिँ कमसेकम भइसकेपछि हाम्रो वार्षिक आम्दानी तपाईको ब्याजबाट 2 लाख भन्दा चाहिँ तपाईको माथि हुन आउँछ अब त्यति भएपछि अब अर्को चाहिँ तपाईको चाहिँ वार्षिक साधारण सभाहरुमा अब तपाई हामीले चाहिँ तपाईको एउटा व्यवस्थित रूपमा चाहिँ तपाईको चाहिँ राम्रोसँग मनाउन सकौ मनाऊ भन्ने हिसाबले चाहिँ तपाईको हामीले अब यो यो टिमले चाहिँ तपाईको जो सोचेर गरेका थियौ अब त्यसमा चाहिँ हामी सफल भयौ अब यसपालि पनि हामीले चाहिँ तपाईको राम्रोसँग मनाऊ भन्ने चाहिँ तपाईको सोच त थियो तर यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ तपाईको चाहिँ अब हामीले चाहिँ तपाईको चाहिँ धेरै जम्मा नभइकन बालबच्चा तपाईको नभइकन नआइकन सचेत रहेर चाहिँ तपाईको कार्यक्रम सम्पन्न गरौँ भन्ने हिसाबले चाहिँ तपाईको चाहिँ यसपालि यो गरेको हो अब तर चाहिँ एउटा भगवानको कृपा भन्नु पर्यो यसपालिको चाहिँ तपाईँको कोरोनाको समय करिब करिब एक वर्ष भयो मलाई त चाहिँ तपाईँको अलिकति मनमा चिसो के लागिरहेको थियो भन्दाखेरि चाहिँ तपाईँको अब यत्रो यो महामारी आइरहेछ भनेपछि त हाम्रा चाहिँ परिवारभित्रका हामी चाहिँ अन्तिम संस्कारका 57 परिवारभित्रको चाहिँ तपाईँको अब थुप्रैजना हुनुहुन्छ अब चाहिँ तपाईँको त्यसले गर्दाखेरि हामी हाम्रो परिवारभित्रका चाहिँ तपाईँको मान्छेहरूमा पनि कोही न कोही चाहिँ लैजा चाहिँ तपाईँको यो अब आघात पर्न सक्छ अब त्यस्तो पर्यो भने चाहिँ तपाईँको कसरी व्यवस्था गर्ने होला भन्ने चाहिँ तपाईँलाई किसिमको चाहिँ चिन्ता लागिरहेको थियो तर चाहिँ तपाईँको चाहिँ हामीले ईश्वरलाई आभार व्यक्त गर्नुपर्छ यो गएको वर्ष एक वर्षमा हाम्रो चाहिँ तपाईँको कोही पनि दिवङ्गत हुनुभएको छैन र जस जसलाई चाहिँ तपाईँको चाहिँ कोरोना लाग्यो जस्तो हाम्रो चाहिँ कोषाध्यक्षकै परिवारलाई सबैलाई लाग्यो अब अन्य चाहिँ केशवजीको परिवारलाई लाग्यो भन्ने सुने अन्य धेरैजना पनि बिरामी पर्नुभयो र चाहिँ उहाँहरू कोरोनालाई जितेर चाहिँ तपाईँको सफलपूर्वक आउनु भएको छ उहाँहरूलाई पनि चाहिँ तपाईँको बधाई भन्दै चाहिँ तपाईँको चाहिँ अबको दिनहरूमा यो कोरोना अब क्लियर भएर गयो भने अर्को साल चाहिँ हामी भव्य सभ्यसँग मनाउँला अब चाहिँ तपाईँको यसपालिलाई चाहिँ तपाईँको चाहिँ हामी अब बचेर बसौँ अब पनि चाहिँ तपाईँको अझ फेरि नयाँ किसिमको आयो भनिरहेछ त्यही भएर चाहिँ त्यसबाट पनि हामी सम्पूर्ण परिवार सबैजना तपाईँको सचेत रहेर अब यसरी नै चाहिँ बचेर बसौँ भन्ने चाहिँ भन्ने चाहिँ म चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र चाहिँ अब अरू कुरा त हाम्रो ज्ञानेन्द्रजीले एउटा जुन कुरा भन्नुभयो त्यो कुरो मलाई पनि लागिरहेको थियो हामी नेवार जाति भनेको व्यापारी जाति हो हामी यहाँका सबैले एउटा एउटा व्यापार गरेका थियौँ सम्पन्न पनि हुन्छ त्यही भएर यी अरू यी कुराहरू भन्दै अब आज सबै उपस्थित भएर सबै आएर तपाईँको चाहिँ यो साधारण सभालाई सफल गराइदिनु भएकोमा यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै आजको चाहिँ यो सभा यही विसर्जन भएको जानकारी गराउँछु।